आज ल त गाइज हामी अब सर हाइकिङतिर हिँड्यो आज रमाइलो गरेर हिँड्छ हाइकिङमा ध्रुव कस्तो लागिरहेछ तँलाई स्वर्गमा जस्तो लागिरहेछ कान्छीलाई तिमी कार्की किशोरलाई कस्तो लाग्छ तिमीलाई भनेको के मलाई नि आनन्द आछ सल्लाहलाई कस्तो लागिरहेछ सल्लाह त आजकल बिहान बिहान उठ्ने मेडिटेसन गर्ने जिम सिम गर्ने हाइकिङ गर्ने घरहरूमा आइसिन त खास कुरो के हो थकेला एकछिन एकछिन रेस्ट गरेको ल तिम्रो त लेकको पारी गयो क्या हो ल त गाइज आज चाहिँ मिठो हाइक गरेर आइयो मजा आयो आजको यो दिन चाहिँ एकदम मजाको दिन भयो होइन रमाइलो भयो आज टक्क मजाले हाइक गरियो होइन अनि फेरि बाहिर घाम पनि घमाइलो पनि हल्का शीतल हावा पनि चलेको होइन त्यसले गर्दा हाइकिङ गरेर मजा आयो कि होइन ल अब हल्का सुन्तला निकाल झ्याप सुन्तला केरा झ्याप खाएर त्यसपछि लाग्नुपर्छ आज त घर घर फापर र कोदोको ढिँडो लोकल कुखुराको सब्जी के अरे तरकारी अनि टिमुर हालेको टमाटरको चटनी बनाएर झ्याप्पा हान्नुपर्छ आजलाई मजाले आजको डाइट मजाले खानुपर्छ के त यसमा विचार धुरेर भन्नु एकचोटि ल त गाइज मजा आयो ल थ्याङ्क यू सो मच फर वाचिङ सबैको दिन शुभ रहोस् ल त गाइज हाम्रो ब्रेकफास्ट भयो है यो हजुरको पाउरोटी म स्टडी टेस्ट